हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानीज एनिमी टोकियो रिभेन्जर्सको सिजन 2 एपिसोड 21 या भन्नु पर्दा एपिसोड 45 एक्सप्लेन गर्न जादैछु। सो यदि तपाईहरुले यो भन्दा अगाडिको एपिसोडहरु हेर्नु भएको छैन भने सबै भिडियोको लिंक डिस्क्रिप्शनमा छ, या तपाई च्यानलमा गएर ती भिडियो हेर्न सक्नुहुन्छ र आजको यो भिडियो कन्टीन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नअर्किन टोकियो रिभेन्जर्सको एपिसोड 45 एक्सप्लेनेसन भिडियो सुरु गरौ। लास्ट एपिसोडमा हामीले एंग्री अब चेन्ज भएको र उसको मोन्स्टर रूप बाहिर आएको र यो रूपमा ऊ इस्माइली भन्दा पनि 100 गुणा बढी स्ट्रङ हुने कुरा देखेका थियौं। अब यो एपिसोडको फर्स्ट सिनमा ताकेमिची काकुजाओसँग लड्दै हुन्छ र यहाँ अरू मेम्बर्सहरू पनि आफ्नो अपोनेन्टसँग लड्दै हुन्छन्। यहाँ रिन्डो हैतानीले एंग्रीलाई तिमीले आफूलाई बढी पुस नगर, तिम्रो लेफ्ट खुट्टा र राइट हात भाँचिएको छ, याद छ नि होइन भन्छ। यहाँ आकाईले पनि एंग्री त्यस्तो गर्नु पर्दैन, तिमी रुक्न सक्छौ भन्छ। यहाँ एंग्रीको आँखाबाट आँसु बगिरहेको हुन्छ र ऊ कम्प्लिटली आफ्नो मोन्स्टर रूपमा हुन्छ। यहाँ रिन्डोले ए ल ठिक छ त्यसो भए म तिम्रो शरीरको अर्को भाग पनि भाँचिदिन्छु भन्छ। यहाँ र्यान हैतानीले रिन्डो धेरै केयरलेस नभौ भन्छ। यहाँ रिन्डोले स्माइल गर्दै सबै ठिक हुन्छ ताई, यो केटा आज यहीँ खत्तम हुन्छ भन्छ र एंग्रीलाई पेटमा अट्याक गर्छ। यहाँ रिन्डोले अट्याक गर्दै गर्दा यो यसरी फैलिरहेको छ, मेरो अट्याकले पक्कै यसको काम तमाम गरिदिन्छ भन्ने सोच्छ। तर यहाँ रिन्डोले एंग्रीलाई हल्लाउनै सक्दैन र यो किन हल्लिरहेको छैन सोच्छ। यहाँ एंग्रीले लास्ट टाइम म 4 क्लासमा पढ्दा रोएको थिएँ र त्यहाँ त्यति बेला सबैजना मेरो कुटाईले ढलेको मात्र मलाई याद छ भन्छ। यहाँ रिन्डो अचम्म पर्छ। यहाँ एंग्रीले त्यसपछि मलाई मेरो दाइले अर्कोचोटि प्लिज नरौ किनभने तिमी रोयौ भने भन्दै हुन्छ। यहाँ र्यान हैतानी डराउन थाल्छ र रिन्डो त्यहाँबाट निक्लौ भन्छ। यहाँ एंग्रीले मेरो दाइले म रोयो भने म मर्डरर यानी खुनी भन्छु भन्नुभएको थियो भन्छ र यहाँ एंग्रीले रिन्डोलाई त्यही अति पावरफुल पञ्च हान्छ। यो देखेर र्यान त्यही चिच्चाउँछ। यहाँ सबै सक हुन्छन्, रिन्डो त्यही ढल्न थाल्छ र पछि त्यही ढल्छ। यो देखेर र्यान सक हुन्छ र पछि एंग्रीलाई नदेखेर ऊ कहाँ गयो सोच्छ। तर पछि एंग्री र्यानको पछाडि आउँदै तिमी सोलो छौ कपाल बाट्ने मान्छे भन्छ र पञ्च हानेर र्यानलाई पनि एकै पञ्चमा त्यही ढलाइदिन्छ। यहाँ यो देखेर तेन्जुकोका सबै मेम्बर्सहरू सक हुन्छन् र यहाँ हैतानी ब्रदर्सहरू दुवैजना एंग्रीसँग एकै पलमा हार्छन्। यहाँ एंग्री त्यहाँबाट जान थाल्छ तर यति बेलै त्यहाँ मोची आउँछ र त्यही रुक्न खाते। हैतानी उठ मलाई तिमीहरूमा विश्वास छ भन्छ। यहाँ चिफ्यु चिच्चाउँदै मोची रुक तिम्रो अपोनेन्ट म हो भन्दै हुन्छ। यहाँ मोचीले चुप लाग म एंग्रीलाई एक्लै जित्न सक्छु भन्छ र गएर एंग्रीलाई अङ्गालो मार्दै होइन त तिमी सानो खाते मान्छे भन्छ। यहाँ एंग्रीले मोचीको टाउकोमा पञ्च हानेर एक सेकेन्डमै उसलाई भुइँमा ढलाइदिन्छ। यो देखेर चिफ्यु सक हुन्छ र कि यहाँ मजाक चलिरहेछ कि तिमी साँच्चै त्यही एंग्री हो भन्छ। यहाँ एंग्री रिसाउँदै सो अब नेक्स्ट को हो भन्छ। यहाँ यो देखेर सबै तेन्जुकोका मेम्बर्सहरू डराउँछन्। यति बेला यहाँ मुचो आउँछ र सो तिमी हो तोमानको डार्क हर्स भन्छ। यहाँ एंग्रीले मुचो भन्छ। यहाँ मुचोले म तिमी माथि दया देखाउन्न भन्छ र एंग्रीको हात छोपेर पछि उसलाई ढलाउन खोज्छ। तर यहाँ उल्टै एंग्रीले मुचोलाई त्यही पल्टाएर टाउकोमा आफ्नो घोडाले हान्छ। यो देखेर यिनीहरू र चिफ्यु सक हुँदै चिच्चाउँछन्। यहाँ मेम्बर्सहरू डराउँदै मुचोलाई पनि भन्छन्। यहाँ ताकेमिच पनि सक हुन्छ कि आखिर एंग्रीलाई के भयो भनेर। अब यहाँ एंग्रीको यो पावरले गर्दा तेन्जुकोको आधा पावर त खत्तम भयो जस्तै नै हुन्छ। यता यहाँ अब सिन सिफ्ट हुन्छ र हामी पास्टमा माइकी र मुचोलाई देख्छौँ। यहाँ मुचोले माइकी म तिमीलाई फलो गर्ने गर्थे तिमी किङलाई भन्छ। यहाँ माइकीले केही भएन मुचो तिमीलाई केही भन्नु पर्दैन, जे भए पनि तिमी मेरो लागि इम्पोर्टेन्ट मान्छे हो मुचो भनेको हुन्छ। यहाँ अब फेरि प्रेजेन्टमा वार सिनमा देखाइन्छ। यहाँ चिफ्यु खुसी र एक्साइटेड हुँदै यो त अति दामी एंग्री भन्दै एंग्रीतिर आउँछ र पछि ताकेमिचीलाई ताकेमिची के तिमीले त्यो देख्यौ भन्छ। ताकेमिचीले के त्यो कसरी भयो भनेर सोध्छ। यहाँ मुचो पल्टिरहेको हुन्छ र कि म साँच्चै नै हारे सोच्छ। यता हैतानी ब्रदर्स र मोची पनि त्यहीँ पल्टिरहेका हुन्छन्। यहाँ ताकेमिचीले हाकाईलाई उठ्न मद्दत गर्छ। यता यहाँ तेन्जुकोका मेम्बर्सहरू डराउँदै त्यो केटालाई के भयो, उसले त तेन्जुकोका चारवटा हेभेनली किङ्सलाई एकैछिनमै हराइदियो, हामीले हाम्रो टप मेम्बर्सहरू चाँडै गुमाउँदैछौँ भन्छन्। यहाँ अब एंग्री ताकेमिचीतिर फर्केर ताकेमिची भन्छ, ताकेमिचीले पनि एंग्री भन्छ। यहाँ एंग्रीले अब यो फाइट हाम्रो हातमा छ भन्छ। यहाँ अब तोमानका सबैजना रेडी हुन्छन् र लेट्स गो भन्छन्। यहाँ अब फेरि मुचोको पास्टमा देखिन्छ। यहाँ मुचो इजानासँग हुन्छ। इजानाले कस्तो छ के तिमीलाई तेन्जुकोको युनिफर्म मन पर्यो भनेर सोच्छ। यहाँ मुचोले त्यति नराम्रो पनि छैन भन्छ। यहाँ इजानाले सो आजको हुनेवाला ब्याटलमा तिमीले मेरो लागि कसैलाई मार्न सक्छौ कि नि मुचो भनेर सोधेको हुन्छ। यहाँ अब फेरि हामीलाई वारमा देखाइन्छ। यहाँ अब फेरि मुचो उठ्छ। यहाँ यो देखेर ताकेमिची दङ्ग पर्छ। यहाँ मुचोले चक्कु समातेर उठेको हुन्छ। यहाँ मुचो रिसाउँदै म हार्दैन म कहिले पनि हार्दैन भन्दै चिच्चाउँछ र एंग्रीलाई अट्याक गर्न जान्छ। तर एंग्रीलाई ताकेमिचीले धकलेर बचाउँछ। यहाँ ताकेमिची पनि डराएको हुन्छ। यहाँ अब पछि काकुचाओ आउँछ र त्यो चक्कु समाउँदै मुचो तिमी पहिले हारिसक्यो भन्छ। यहाँ मुचो रिसाउँदै हट तिमी केही पनि बुझ्दैनौ काकुचाओ भन्छ। तर यहाँ मुचोले नमानेपछि काकुचाओले मुचोलाई पेटमा हानिदिन्छ र म तिमी तेन्जुकोले गर्दा बर्बाद भएको देख्न चाहन्न भन्छ। यहाँ अब मुचो त्यही डल्छ। यहाँ काकुचाओले मुचोलाई तिमीले मलाई मान्छेहरूको बीचमा मर्द कसरी बन्ने सिकायो भन्छ। यहाँ यता चिफ्युले यो देखेर के काकुचाओ हाम्रो साइडमा छ भन्छ। ताकेमिचीले पनि हामी बच्यौँ भन्छ। यहाँ काकुचाओले इजाना म यसको पनिसमेन्ट पछि आफै लिन्छु भन्छ। यहाँ ताकेमिचीले थ्याङ्क यू काकुचाओ भन्छ। यहाँ काकुचाओले नझुक्यो ताकेमिची मैले तिमीलाई बचाउन खोजेको होइन, यो मैले मेरो जीवन जसको नाममा समर्पण गरेको छु उसको लागि हो, म उसलाई ऊ चाहने ठाउँसम्म पुऱ्याएरै छाड्छु, म
पहिला पास देखेको सेम मान्छे हैन, म तेन्जुकुको चारवटा हेभनली किङ मध्ये एक हितौ काकुचाओ भन्छ। अब यहाँ काकुचाओ अति फास्ट एङ्ग्रीलाई अट्याक गर्न दौड्छ, एङ्ग्रीले उ त फास्ट छ तर म उसलाई ह्यान्डल गर्न सक्छु भन्छ। तर यहाँ काकुचाओले एङ्ग्रीलाई हानेर उडाइदिन्छ र त्यही लडाइदिन्छ। यो देखेर यता तोमानका केटाहरू सबै सक हुन्छन्। काकुचाओले अब गएर इन्यु र तोमानका अरू केटाहरूलाई पनि हान्छ। यहाँ यताबाट हेरिरहेको इजानाले काकुचाओ स्ट्रङ छ, मलाई लाग्छ अरू हेभनली किङहरू सबै युजलेस छन् जस्तो छ, तेन्जुकुको सबैभन्दा स्ट्रङ्गेस्ट काकुचाओ एक्लै रहेछ जस्तो छ भन्छ। यता यहाँ काकुचाओ ताकेमिचीको अगाडि आउँछ, यहाँ ताकेमिची डराउँदै हुन्छ, यता तोमानका मेम्बरहरू पनि डराइराखेका हुन्छन्। यहाँ काकुचाओले चिफ्यु इन्यु एङ्ग्री र हाकाईलाई हानेर लडाइदिइसकेका हुन्छ र उनीहरूलाई अति चोट लागेको हुन्छ। यहाँ काकुचाओले अब तोमानमा तिमी एक्लै बचेका छौ ताकेमिची भन्छ। यो देखेर ताकेमिची सक हुन्छ। यहाँ अब हामीलाई फेरि पास्टमा देखाइन्छ। यहाँ एउटा सानो केटाले यो त डिप्रेसिङ छ ताकेमिची भन्छ। यहाँ यो केटा अरू कोही नभई काकुचाओ हुन्छ। यहाँ ताकेमिचीले काकुच्यान भन्छ। यहाँ काकुचाओले रुँदै त्यहीँ पल्टेर तिनीहरू डरपोक छन्, उनीहरू पछि हार्न थालेपछि आफ्नो ग्रुप बोलाएर मलाई कुट्न चाहन्छन् भन्दै रुन्छ। यहाँ ताकेमिचीले त्यसो भए म तिम्रो लागि तिनीहरूसँग लड्छु काकुचान भन्छ। यहाँ काकुचाओले थ्याङ्क यू ताकेमिची भन्छ र पछि तर म आफै बदला लिन चाहन्छु, म आफै उनीहरूसँग लड्न चाहन्छु, म अझै स्ट्रङ बन्न चाहन्छु भन्छ। यहाँ अब फेरि प्रिजनको ब्याटलमा देखाइन्छ। यहाँ अब प्रिजनमा ताकेमिचीले तिमी साँच्चीकै धेरै स्ट्रङ भएछ काकुचाओ भन्छ र पछि तर तिमी यो खुनी ग्याङको मेम्बर हौ, आखिर किन तिमीले यस्तो ग्याङ किन जोइन गरौ, के भयो भन्छ। तर यहाँ यति बेलै काकुचाओले ताकेमिचीलाई पेटमा पञ्च हान्छ र अभियसली म पहिला भन्दा धेरै बदलिसके भन्छ। यहाँ यता यो सबै हेरिरहेको इजानाले काकुचाओ र म अनाथालयमा भेटेको हो, हामी दाजुभाइ जस्तै गरेर हुर्क्यौ भन्छ र यहाँ पास्टमा हामी यिनीहरू दुईजना भेटेको पनि देख्छौ। यहाँ इजानाले काकुचाओ मेरो स्ट्रङ्गेस्ट सोल्जर बन्यो भन्छ। यहाँ यता काकुचाओले मलाई पास्टको मतलब छैन ताकेमिची भन्दै अट्याक गर्दै हुन्छ। यहाँ यति बेला ताकेमिचीले किन काकुच्यान भन्छ। यहाँ काकुचाओले तिमीले हामी अनाथहरूको एकअर्काको बोन्ड यानि सम्बन्ध बुझ्न सक्दैनौ र मेरो लागि यो चाइल्डहुड फ्रेन्ड भन्ने केही पनि होइन, बुझ्यौ, उनीहरूलाई मार्न सकिन्छ भन्दै हानेर त्यही लडाइदिन्छ। यहाँ चिफ्युले यस्तो देखेर ताकेमिची भन्दै चिच्याउँछ। यहाँ कोकोनाई इनु नजिक उभिन्छ र हेर त्यहाँ इनुपी, तिमीले ब्ल्याक ड्रायनको फ्युचर ताकेमिचीले सम्हाल्छ भन्थ्यौ नि, तर सत्य के हो भने यति हानागाकी हार्यो भने त्यहाँ अब कोही पनि बस्दैन अनि तेन्जुकुले जित्छ, यो तोमानको अन्त्य हो भन्छ। यहाँ चिफ्यु चिच्याउँदै ताकेमिची भन्छ र सिट म चल्न सकिरहेको छैन, यो हालतमा त ताकेमिची मर्छ भन्छ। यहाँ यता ताकेमिचीले त्यत्रो कुटाई खाँदा पनि वाट द हेल काकुचाओ, तिमी पहिलाबाट त यति पनि चेन्ज भएका छैनौ नि, तिमीले त सानोमा जसरी पञ्च हान्ने गर्थ्यौ अहिले पनि त्यसरी नै हान्छौ भन्छ। यहाँ ताकेमिचीको फेसबाट अति रगत बगिरहेको हुन्छ। यहाँ यो देखेर कोकोनाई दङ्ग पर्छ। चिफ्युले ताकेमिची भन्छ, इन्युले कोकोनाई हानाकाकी कहिले पनि हार्दैन भन्छ। यहाँ यता काकुचाओले सुन ताकेमिची, अब तिमी यति पनि हल्लियो भने मर्न रेडी भए हुन्छ भन्छ। यहाँ ताकेमिचीले चुप लाग भन्दै पञ्च हान्न अघि बढ्छ, तर यहाँ काकुचाओले ताकेमिचीको पञ्चलाई त्यहीँ रोक्छ र उल्टै उसलाई पञ्च हानिदिन्छ। यहाँ कोकोनाई दङ्ग पर्दै यो केटा के हो, यति हुँदासम्म पनि ऊ कसरी उठिरहेको छ भन्छ। यहाँ यता इन्युले यो त्यही केटा हो जसले तिमीहरू सबैलाई हराउँछ भन्छ। यहाँ चिफ्यु ताकेमिची भन्दै चिच्याउँछ। यहाँ यति बेलै काकुचाओले म र ताकेमिची भन्दै पञ्च हान्न थाल्छ, तर यति बेलै रुक भन्दै बिचमा चिफ्यु आउँछ र भयो पुग्यो ताकेमिची, तोमान हार्यो 400 vs 50, हामीलाई सुरुबाटै हामीले जित्न सक्दैनौ भन्ने कुरा थाहा थियो, हेर यहाँ अब कोही पनि उभिरहेको छैन, तिमीले तिम्रो बेस्ट गर्यौ तर यति यो चलिरह्यो भने तिमी मर्छौ भन्छ। यहाँ ताकेमिची रिसाउँदै चिच्याउँदै तोमान कहिले पनि हार्दैन भन्छ। यो सुनेर र देखेर चिफ्यु दङ्ग पर्छ। यहाँ ताकेमिचीले जबसम्म म यहाँ छु तोमान कहिले पनि हार्दैन, यो तोमानको एक्टिङ प्रेसिडेन्ट हानागाकी ताकेमिचीको बाचा भन्छ। यहाँ अब ताकेमिचीको यो कुरा सुनेर सबै दङ्ग पर्छन्। यता यहाँबाट इजानाले तिमीले के हेरिरहेका छौ काकुचाओ, चाँडै गरेर सबै खतम गरिदेऊ भन्छ। यहाँ ताकेमिचीले काकुचाओले मसँग जित्न सक्दैन भन्छ। यहाँ यो सुनेर इजाना अचम पर्दै भन्छ। यहाँ ताकेमिचीले यो कुरा मैले उसलाई हेरेर मात्र भन्न सक्छु, उसलाई हेर्दा उसमा चाहिने जति डिटर्मिनेसन छैन जस्तो लाग्छ भन्छ। यता यहाँ यति बेलै किसाकी आउँछ र काकुचाओ हट भन्छ र सो तिमीले त्यो डिटर्मिनेसन तिमीसँग छ भन्दैछौ ताकेमिची भन्छ र ताकेमिचीलाई गन पोइन्ट गर्छ र तिमी मरे पनि तिमी हार्दैनौ भन्ने जस्तो डिटर्मिनेसन होइन त ताकेमिची भन्छ। यहाँ गन देखेर कोकोनाई दङ्ग पर्छ। काकुचाओले वाट द हेल भन्छ। यहाँ किसाकीले यो कुनै बच्चाको लडाइँ होइन भन्छ। यहाँ गन देखेर सबै दङ्ग पर्छन्। यहाँ ताकेमिचीले मनमा नै यस्तो नराम्रो सिचुएसन हुँदा पनि कुन्ने किन हो, मलाई डर लागिरहेको छैन सोच्छ र पास्टमा नाउतोले मसँग काम गर ताकेमिची, तिमी मेरो प्राइडो ताकेमिची भनेको, बाजीले तोमान उसको भरमा छोडेर गएको, चिफ्यु मर्दा तोमान तिमीले सम्हाल पार्टनर भनेको कुरा सम्झिन्छ र सबै कुराले मलाई हिम्मत दिएको छ किसाकी, सो म डराउँदैन, तिमीलाई के कुराले रोकिरहेको छ, गोली चलाउन त भन्छ। यहाँ अब गोली चलेको आवाज आउँछ। यो सुनेर तोमानका सबै केटाहरू सक हुन्छन्। पछि हामी यहाँ देख्छौँ कि किसाकीले ताकेमिचीको खुट्टामा गोली चलाउँछ। यहाँ ताकेमिचीले के भयो किसाकी, तिमीले मेरो खुट्टामा गोली चलाएर म मर्नेवाला छैन भन्छ। यो सुनेर किसाकी दङ्ग पर्छ। यहाँ ताकेमिचीले मलाई हार मान्न नदिने त्यहाँ कयौँ कारण छन् भन्दै सबैलाई यानि माइकी, काजु तोरा, मित्सुया, हिना, आकुन सबैलाई सम्झिन्छ र पछि मसँग माइकी जस्तो क्यारिजमा छैन भन्छ। यहाँ किसाकी अचम्म पर्दै तिमी के बोलिरहेका छौ भन्छ। यहाँ ताकेमिचीले अनि म नाउतो जस्तो स्मार्ट पनि छैन, न त म कोकोनाई जस्तो केही कुरामा दामी नै छु, न त म मुचो जस्तो मसँग दामी बढी छ, न त म फाइटमा ड्रागन जस्तै स्ट्रङ छु, सो त्यसैले मैले म एउटा कुरामा मात्र राम्रो छु भन्ने बिलिभ गर्छु र त्यो हो कि म कहिले पनि गिभअप गर्दैन भन्छ र म मरे पनि गिभअप गर्दैन भन्छ र यहाँ यो सुनेर किसाकी रिसाउँछ।
यहाँ अब किसाकीले म तिमीलाई मारिदिन्छु भन्छ। ताकेमिची यहाँ नडराइकन अघि बढ भन्छ। यहाँ सबैजना यो देखेर अचम्म परिरहेका हुन्छन्। यहाँ ताकेमिचीले यो त तिम्रो लागि सजिलो होला है, इमालाई मारेको तिमीले मलाई मार्न के गाह्रो होला होइन त भन्छ। यहाँ किसाकीले आफ्नो गन तल झार्छ। यहाँ इजाना अचम्म पर्दै उसले आफ्नो गन तल झारेर सोच्छ। यहाँ यता अब किसाकीले ताकेमिचीलाई हानेर त्यही ढलाइदिन्छ। यहाँ ताकेमिचीले मेरो शरीरले मेरो कुरा सुन्दैन भन्छ। यति बेला आकुन आउँछ र ताकेमिचीलाई छोपेर उठाउँछ। यहाँ ताकेमिचीले आकुन भन्छ, यहाँ आकुनले के भयो, हार मान्ने कुरा तिम्रो डिक्सनेरीमा छैन होइन भन्छ। यताबाट प्यानले तिमी हुँदासम्म तोमान हार्दैन गरे, तिमी कति कमजोर छौ खाते भन्छ। यहाँ एङ्ग्रीले तिमी कमजोर भए पनि तिमी धेरै इन्सपायरिङ छौ भन्छ। यताबाट हाकैले पनि यो अझै भइएको छैन भन्छ। यताबाट इनुले हामी फेरि पम्पटप भएका छौ भन्छ। यहाँ ताकेमिचीले आफ्ना केटाहरू उड्दै गरेको देखेर अचम्म पर्दै केटाहरू भन्छ। यहाँ चिफ्युले ताकेमिची बाजीको ठाउँ तिमीले लिएकोमा म धेरै खुसी छु भन्छ। यहाँ ताकेमिचीले चिफ्यु भन्छ। यहाँ चिफ्युले किसाकीलाई बोलाउँछ र म तिमीलाई बाजीलाई मारेकोले पक्कै छाड्ने छैन, तर यो सबै बच्चाको लडाई मात्र हो, यो कुनै मारकाट गर्ने ठाउँ होइन। हामी कुल देखिन मात्र चाहन्छौ र ग्लोरी पाउन चाहन्छौ। हामी एकअर्कासँग डाइरेक्ट लड्छौँ किनकि हामीलाई एकअर्काको स्ट्रेन्थ थाहा छैन, त्यही भएर हामी हातले लड्छौँ, हामीले विश्वास गर्ने चिजको लागि लड्छौँ भन्छ। यता यो सुनेर मुचोको आँखाबाट अलिकति आँसु आउँछ र सो यो तोमान र तेन्जुको बीचको भिन्नता सोच्छ र आखिर तेन्जुको चाहिँ के को लागि लडिरहेको छ इजना भन्छ। यता यहाँ किसाकी चिच्चाउँदै तिमी लडिसकेका हारिसकेका मान्छेहरू उठेर कसरी कुरा हेरिरहेका छौ, तिमीहरू हारेको कुरा यो तिमीले गरेको कुराले बदलिँदैन भन्छ। र यहाँ किसाकीले यो अवस्थामा तोमान इन हुन्छ होइन ताकेमिची भन्छ। यहाँ ताकेमिचीले मलाई मेरो त्यो निकनेमबाट नबोलाऊ, तिमी काम नलाग्ने मान्छे भन्छ। यहाँ किसाकीले म तिमीहरूलाई इन गरिदिन्छु भन्छ, तर पछि सो यो सेटल गरौँ न त, तेन्जुको र तोमानलाई मर्ज गरिदिउँ, यानि एउटै बनाइदिउँ। यस्तो गर्दा को टपमा हुन्छ त्यो म्याटर गर्दैन, टिमको नाम टोकियो मान्जी ग्याङ नै हुन्छ, माइकी क्याप्टेन नै रहिरहन्छ। यो कस्तो होला त, राम्रो लागिरहेको छैन भन्छ। यहाँ ताकेमिचीले रिसाउँदै किसाकीलाई पञ्च हानेर त्यहीँ ढलाइदिन्छ र तिमीले नचाहिने कुरा गर्दासम्म म तिम्रो त्यो गुह्य दिमागलाई कुटिरहन्छु भन्छ। यहाँ अब ताकेमिचीले उठ किसाकी भन्छ र अब तिमीसँग पिस एग्रिमेन्ट गरेर केही पनि काम छैन भन्छ। यता किसाकीले तिमीले मलाई मेरो लिमिट काट्न मजबुर गर्दैछौ ताकेमिची किन भन्छ। यता यहाँ ताकेमिचीले तिमीले ड्र्याकन जस्तो मान्छेलाई कसरी मर्डरर बनाउन सक्छौ भन्छ। यहाँ किसाकीले मैले बुझ्न सकेन भन्छ। यहाँ हामी पास्टमा देख्छौँ जहाँ ड्र्याकनले जेलमा हुँदा यति म फर्केर जान पाएको भए मैले किसाकीलाई पक्कै मार्ने थियो भनेको थियो। यहाँ ताकेमिचीले ड्र्याकनले यो कुरा फ्युचरमा भनेको थियो भन्छ। यहाँ किसाकीले यो तिमी के बोलिरहेका छौ भन्छ। यहाँ ताकेमिची रिसाउँछ र फेरि किसाकीलाई पञ्च हान्न थाल्छ, तर त्यति बेलै त्यहाँ इजाना आउँछ र अब त्यो पञ्च इजानाले आफू माथि लिन्छ। यहाँ ताकेमिची रिसाउँदै बिचमा नआउ इजाना भन्छ। यहाँ इजानाले पछाडि बस किसाकी भन्छ। यहाँ अब इजानाले स्माइल गर्दै मलाई यहाँ भएका सबैलाई मार्न देऊ भन्छ। यहाँ सबै तोमानका केटाहरू दङ्ग पर्छन्। यहाँ ताकेमिची रिसाउँदै म तिमीलाई त्यस्तो गर्न दिन्न खाते भन्छ र पञ्च हान्न अघि बढ्छ, तर उल्टा यहाँ इजानाले कि कानेर ताकेमिचीलाई त्यही लडाइदिन्छ र अति धेरै हिरो नबन तिमी काम नलाग्ने मान्छे भन्छ। यहाँ त्यत्रो कुटाई खाँदा पनि ताकेमिची फेरि उठ्छ र मैले अहिले बुझे ड्र्याकन भन्छ र चिच्चाउँदै पञ्च हान्न जान्छ र त्यति बेला तिमी जेलमा गयौ किनकि तिमीले इमा मरेको बदला लिएका थियौ भन्छ। यहाँ यो देखेर मुचो र कोकुनाई दङ्ग पर्दै हुन्छन्। ताकेमिची फेरि कुटाई खाएर लड्छ र यति बेला त्यहाँ पक्कै केही कारण हुनुपर्छ भन्छ। यहाँबाट काको चाउले ताकेमिची बन्द गर पुग्यो भन्छ। यहाँ इजानाले तिमीमा कति सहन शक्ति हो भन्छ। यहाँ ताकेमिचीले माइकी फ्युचरमा त्यस्तो हुनुमा पक्कै केही रिजन छ होला भन्छ र तिमीहरूले माइकीलाई बर्बाद गरिदिएको हुनुपर्छ र त्यो हुनुबाट यो चोटि म माइकीलाई बचाउँछु भन्दै पञ्च हान्न जान्छ र हान्ने बेलामा नै ताकेमिची त्यहीँ रुक्छ। यहाँ यो देखेर काको चाउले ऊ रुकियो सोच्छ, मुचोले के ऊ थाक्यो सोच्छ। यहाँ ताकेमिचीले तिमीलाई यति बेर किन लाग्यो भन्छ र हात उठाउँदै मैले तिमीलाई भनेको थिएँ नि म हार्दैन भनेर भन्छ। यहाँ उनीहरूले उसले के बोलिरहेको छ सोच्दै अचम्म पर्छन् र यहाँ यति बेला ताकेमिचीले प्रेसिडेन्ट भन्छ र यहाँ हामी माइकी द ग्रेट माइकीलाई देख्छौँ। यहाँ माइकीले थ्याङ्क यू ताकेमिची भन्छ। यहाँ सबैजना माइकीलाई देखेर सक हुन्छन्। यहाँ कोकोनाईले यो माइकी त क्रेजी छ, उसको बहिनी भर्खरै मरेको होइन, ऊ त दुःख मनाउँदै हुनुपर्ने, ऊ कसरी यहाँ आउन सक्छ भन्छ। यहाँ माइकी किसाकी र इजानाको बीचबाट जाँदै मलाई एकैछिन ताकेमिचीसँग कुरा गर्न देऊ भन्छ। यहाँ ताकेमिची आँसु निकाल्दै तिमी आखिर आयौ माइकी भन्छ। यहाँ माइकीले ताकेमिचीलाई अङ्गाल लाउँदै थ्याङ्क यू ताकेमिची भन्छ। यहाँ ताकेमिची पनि माइकी भन्दै रुन्छ, तर पछि तिमी किन आयौ, तिमी लड्ने अवस्थामा छैनौ भन्छ। यहाँ यति बेलै बाइकको आवाज आउँछ र हामी पछि ड्र्याकनलाई बाइकमा देख्छौँ। ताकेमिची ड्र्याकनलाई देखेर सक हुन्छ र तिमीहरू दुवैजना किन यहाँ आएको भन्छ। यहाँ यता ड्र्याकनले तिमी अब झर्न सक्छौ हिना भन्छ र यहाँ हामी हिनालाई पनि देख्छौँ। ताकेमिची हिनालाई देखेर सक हुन्छ। यसपछि यहाँ सिन सिफ्ट हुन्छ र हामीलाई हस्पिटलको सिन देखाइन्छ। यहाँ हिना माइकीसँग जान्छ र कि म तिमीसँग केही समयको लागि बोल्न सक्छु भन्छ। यहाँ यति बेला हिनाले ताकेमिची मलाई लाग्छ उसले इमालाई बचाउन खोजेको थियो भन्छ। यहाँ यति बेला ड्र्याकनले ओए भन्छ र तिमीले यस्तो समयमा यस्तो कुरा गर्ने होइन के, तिम्रो दिमाग छैन भन्छ। यहाँ ड्र्याकनले किन सबैजना आज अजीब व्यवहार गर्दैछन्, फर्स्टमा ताकेमिची अनि अब तिमी पनि, आजको दिनमै केही खराबी छ जस्तो छ र हामीलाई यहाँ एक्लै छोडिदेऊ भन्छ। यहाँ हिनाले इमा मात्र होइन ताकेमिचीले एकैचोटि कयौँ मान्छेलाई बचाउन खोज्दैछ भन्छ। यहाँ ड्र्याकनले तिमी के कुरा गर्दैछौ भन्छ। यहाँ यति बेला हिनाले म मर्नेवाला छु भन्छ। यो सुनेर यहाँ ड्र्याकन दङ्ग पर्छ। यहाँ हिनाले 12 वर्षमा म मर्नेवाला छु भन्छ। यो सुनेर यहाँ ड्र्याकन र माइकी सक हुन्छन्।
यहाँ यिनीहरूले त्यो हुनबाट रोक्न ताकेपछि फ्युचरबाट आएको यो मैले भनेको सबै कुरा झुटो जस्तो लाग्न सक्छ तर यो सत्य हो किनभने तिमीहरूले उसको त्यो डेस्पिरेसन त्यो जुनुन देख्न सक्छौ भन्छ यहाँ ड्रागन दङ्ग पर्दै उसलाई हामी सबैको फ्युचर थाहा छ उसले हामी सबैलाई बचाउन खोज्दैछ भन्छ यहाँ यो सुनेर माइकी पनि सक हुन्छ र ताकि मिचीको हरेक पललाई सम्झिन्छ यता यहाँ हिना रुँदै तर म उसको लागि केही पनि गर्न सकिरहेको छैन भन्छ अब यहाँ फेरि ब्याटल फिल्डमा देखाइन्छ यहाँ हिनाले यो कुरा माइकी र ड्रागनलाई भनिदिएको भएर ताकि मिची आइएम सरी भन्छ यहाँ ताकि मिची अब सक हुँदै तिमीले यिनीहरूलाई टाइम लिपको बारेमा भनिदेऊ यिनी दुईजनालाई भन्छ यिनीहरूले हो भन्छी र सरी मेरो मुखबाट निक्लियो भन्छ ताकि मिचीले के गरे अब के हुन्छ यिनीहरू सही हालतमा छैनन् उनीहरू लड्न सक्दैनन् भन्छ यहाँ ताकि मिचीले म उनीहरू आएर खुसी त छु तर भन्छ यता ड्रागनले माइकीलाई केही प्लान छ माइकी यहाँ हेर्दा त आधा तेन्जुको अझै बाँकी भयो जस्तो छ भन्छ यताबाट माइकीले आधा गरे 200 बसेस दुईजना भन्छ ड्रागनले हो है भन्छ यहाँ माइकीले ती तेन्जुको केटाहरूलाई के तिमीहरू अपाङ्ग छौ भन्छ यहाँ यति बेला ती केटाहरूले यो कुरा सुनेर अति रिसाउँछन् र के गरे तिमी बौलाउन त बौलाएनौ हामी होइन तिमी अपाङ्ग छौ भन्छन् यहाँ माइकीले तिमीहरू काम नलाग्ने मान्छे भन्छ र तिमीहरू 200 जनालाई म को जस्तो लाग्छ भन्छ यहाँ माइकी चिच्याउँदै मैले 200 जना मात्र होइन मैले 20,000 जनालाई पनि हराउन सक्छु भन्छ यहाँ यो सुनेर तोमानका सबै केटाहरू सक हुन्छन् यहाँ तेन्जुकका मेम्बर्सहरू पनि सक हुँदै 20,000 भन्छन् यहाँ पेयानले माइकी भन्छ ताकि मिचीले पनि माइकी भन्छ र मैले चिनेको माइकी फर्कियो भन्छ यहाँ यति बेला सबै तोमानका केटाहरू आँसु झरान थाल्छन् यहाँ माइकीले पछाडि फर्केर तिमीहरूलाई के भयो केटा हो आओ केही मजा गरौ भन्छ चिफ्यूले यो त अब सो टाइम हो होइन भन्छ यहाँ ड्रागनले चिच्याउँदै तोमानका मेम्बर्सहरूलाई कमाउन जोड जोडले तोमान भन्दै चिच्चाओ भन्छ यतातिर माइकी हाँस्दै तिमी पनि ड्रागन भन्छ यता यहाँ ताकि मिचीले थ्याङ्क यू हिना भन्छ र मैले यिनीहरूलाई लड्नको लागि ल्याउन नसके पनि तिम्रो प्योर फिलिङले उनीहरूलाई उठाएर ल्याएको छ भन्छ यहाँ हिनाले ताकि मिचीको हात समाउँदै तिमी गलत भन्दैछौ ताकि मिची यो फिलिङले मात्र गर्दा होइन यो तिम्रो कहिले हार नमान्ने जुनुनले गर्दा पनि हो भन्छ यहाँ अब इजनाले मेरो कानमा खतराको घन्टी बज्दैछ मलाई तिमीले के ट्रिक गर्यौ त्यो त थाहा भएन किसाकी तर तिमीले गरेको प्लान अनुसार कुरा भएन जस्तो छ भन्छ यहाँ किसाकी केही पनि बोल्दैन यति बेला यहाँ इजना माइकीतिर दगुर्दै जान्छ र माइकीलाई हानेर त्यहीँ पर धकल दिन्छ यहाँ यो देखेर तोमानका केटाहरू दङ्ग पर्छन् चिफ्यूले यो त अति फास्ट थियो भन्छ यहाँ इजनाले सिनिचेरो मर्यो अब इमा पनि सो तिमी खाली खाली फिल गरिरहेका छौ होला होइन त माइकी भन्छ यहाँ माइकीले मुख पुस्दै तिमी स्ट्रङ रहेछौ ब्रोदर भन्छ यहाँ अब माइकी र इजना एकअर्काको अगाडि हुन्छन् यहाँ माइकीले राम्रोको लागि यो कुरा सेटल गरौँ ब्रोदर भन्छ यहाँ इजनाले तिमी अझै पनि कसरी उभिरहेका छौ म अचम्म पर्दैछु भन्छ यहाँ यति बेला ताकि मिचीले सानो मान्जिरो भसेस कुरोकावा इजना तोमान र तेन्जुकुको सबैभन्दा स्ट्रङ्गेस्टको ब्याटल भन्छ यहाँ यति बेला यहाँ ड्रागनले ताकि मिचीलाई सो तिमी फ्युचरबाट आयो होइन सुन्दा त केही हावा कुरा जस्तो लाग्छ तर तिमी हरेक समय डिटर्माइन्ड भएको सोच्दा म तिमीलाई विश्वास गर्छु तिमीसँग अब तिम्रो अन्डरमा म र माइकी दुवै छौ तिमीले त्यति आफै प्राप्त गर्यौ भन्छ यता माइकीले इजनालाई आफ्नो त्यो न्युक्लियर किक हान्छ तर यहाँ इजनाले त्यो किकलाई रोक्छ र वाओ यो किक त अति दामी थियो माइकी भन्छ यहाँ यति बेला माइकीले फेरि त्यही किक हान्छ तर इजनाले फेरि त्यो किकलाई रोक्दै यस्तो दुःखको अवस्थामा पनि यति धेरै पावर यो त अति दामी यो त क्रेजी हो भन्छ यहाँ अब दुवैजनाले एकअर्कालाई किक हान्छन् यहाँ इजनाले त्यो तिम्रो ब्यालेन्स सायद त्यसैले होला तिमीलाई द अनबिटेबल माइकी भनिने भन्छ यहाँ ताकि मिची सक हुँदै उसले माइकीको किक रोक्यो कुरोकावा इजना यो केटा पक्कै अति स्ट्रङ हुनुपर्छ भन्छ यहाँ इजनाले यो त दामी भइरहेछ म यति मोटिभेट नभएको धेरै भयो भन्छ यहाँ यति बेला माइकीले फेरि अट्याक गर्न उफ्रेर आउँछ तर यहाँ उल्टै इजनाले माइकीलाई किक हानिदिन्छ यो धेर ताकि मिची सक हुन्छ यहाँ इजनाले तिमी दामी भए पनि तिम्रो मुभ गेस गर्न सजिलो छ भन्छ यता यहाँ चिफ्यू सक हुँदै यो हुन सक्दैन भन्छ एङ्ग्री सक हुँदै माइकी एक किकमा ढल्यो भन्छ हाकै सक हुँदै मैले माइकी यस्तो कमजोर जस्तो भएको कहिल्यै देखेको थिएन भन्छ यहाँ किसाकी खुसी हुन्छ यता यहाँ मुचोले यो कुरोकावा इजनाको पावर हो भन्छ यहाँ इजना स्माइल गर्दै मैले मेरो पावरमा भएको सबै डिस्ट्रोय गरिदिन्छु तर किनकि मेरो सुरुको प्लान काम गर्न सो म अब तिमीलाई नै मारिदिन्छु भन्छ यहाँ ताकेपछि सक हुँदै माइकी यहाँ हुँदा हुँदै पनि हामी हार्दैछौँ यो हुन सक्दैन भन्छ यहाँ माइकी फेरि अट्याक गर्न उफ्रेर आउँछ यहाँ इजनाले मैले भनेको होइन तिम्रो मुभ इजिली गेस गर्न सकिन्छ भनेर भन्छ र माइकीलाई मुखमा पञ्च हान्छ तर यति बेला यहाँ माइकीले इजनालाई मलाई केही सोध्नु छ भन्छ र तिमीले हाम्रो बहिनीलाई किन माऱ्यौ इजना भनेर सोध्छ र यहीँ नै टोकियो रिभेन्जर्सको एपिसोड 45 इन हुन्छ सो साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ आजको लागि यति नै फेरि अर्को भिडियो लिएर म चाँडै आउनेछु त्यति बेलासम्मको लागि टेक केयर एन्ड बाई बाई।